नेपाली सेनाले संविधान विरोधी विखण्डनकारी तत्त्वहरूको गतिविधिलाई सूक्ष्म ढङ्गले नियालिरहेको जनाएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापाले संविधान विरोधी विखण्डनवादी तत्त्वहरूले ल्याउन सक्ने सम्भावित सुरक्षा चुनौतीलाई नेपाली सेनाले सूक्ष्म ढङ्गले नियालिरहेको बताउनु भएको हो। बिहिबार सैनिक जङ्गी अड्डा भद्रकालीमा पत्रकार सम्मेलन गरी उहाँले संविधानले सुम्पेको जिम्मेवारी पूरा गरी राष्ट्रिय स्वाभिमान भौगोलिक अखण्डता सुनिश्चित गर्नु नेपाली सेनाको परम कर्तव्य भएको उल्लेख गर्दै त्यसमा साथ दिन पनि सबैलाई आह्वान गर्नुभयो। त्यस अवसरमा प्रधान सेनापति थापाले राष्ट्र निर्माण र विपद व्यवस्थापनमा नेपाली सेनाले खेल्दै आएको भूमिका आगामी दिनमा अझै विश्वसनीय बनाउँदै लैजाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाली सेना संविधान विरोधी र विखण्डनवादी तत्त्वहरूका गतिविधिबाट उत्पन्न हुन सक्ने सम्भावित सुरक्षा चुनौती र खतराहरूलाई सूक्ष्म रूपमा नियालेर निरन्तर मूल्याङ्कन गरिरहेको छ र त्यो राष्ट्रिय सेनाको धर्म पनि हो, अर्थात् जिम्मेवारी पनि हो। राजनीतिक माध्यम नै आन्तरिक द्वन्द्व समाधानको सही विकल्प हो, तर राष्ट्रसँग अन्य विकल्पहरू पनि रहेका हुन्छन् भन्ने पक्षलाई बिर्सन मिल्दैन। संविधानले सुम्पेको जिम्मेवारी पुरा गरी राष्ट्रिय स्वाभिमान र भौगोलिक अखण्डता सुनिश्चित गर्नु नेपाली सेनाको परम कर्तव्य हो, तर त्यो नेपाली सेनाको एकल प्रयासबाट मात्र सम्भव छैन भन्ने विषय मैले यसअघि पनि राखिसकेको छु। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षा गर्ने लगायतका राष्ट्र निर्माण र विपद व्यवस्थापन एवं संविधान सम्मत जिम्मेवारीहरू नेपाली सेनाले वहन गर्दै आएको छ र भविष्यमा पनि विश्वसनीय ढङ्गबाट वहन गर्ने जिम्मा नेपाली सेनाको हो र यो जिम्मेवारी नेपाली सेनाले वहन गर्नै पर्छ। विकास निर्माणका कार्यहरूमा नेपाली सेनाले आर्जन गरेको विश्वसनीयता हामीले निरन्तर कायम राख्नुपर्ने चुनौती नेपाली सेनाको सामु रहेको छ। नेपाल सरकार तथा आम नेपाली नागरिकहरूको विश्वासमा नेपाली सेनालाई प्राप्त राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग समयभित्रै सम्पन्न गर्ने चुनौती छ। प्रधान सेनापति थापाले सरकारको कानुन सम्मत आदेश र निर्देशनहरूको पालना गर्ने दायित्वबाट विचलित नहुने पनि प्रश्न पार्नुभयो। उहाँले नेपाली सेनालाई भन्सुन, आफन्तवाद र निकटताको प्रभावमा पर्न नदिन पनि आफू सचेत रहेको बताउनुभयो। प्रधान सेनापति थापाले नेपाली सेनालाई वर्तमान र भविष्यको जिम्मेवारी पूरा गर्न सक्ने गरी सुदृढ सक्षम र सफल सङ्गठनको रूपमा स्थापित गराउन आफू लागिपरेको पनि स्मरण गराउनुभयो। सरल भाषामा नागरिक सरकारको कानुन सम्बन्ध आदेश तथा निर्देशनहरूको पालना गर्नु नेपाली सेनाको दायित्व हो भने सङ्गठनको आन्तरिक व्यवस्थापन नेपाली सेनाको जिम्मेवारी हो। यसमा यदा कदा हुने गरेको माइक्रो म्यानेजमेन्टले सेनाको हित गर्दैन भन्ने मेरो बुझाइ छ। नेपाली सेनाको सञ्चालन सम्बन्धमा आवश्यक नीति नियमहरू तयार गरी लागू गर्ने र गराउने जिम्मेवारी सरकारकै हो। सही अर्थमा सेनालाई पेसागत रूपमा दक्ष बनाई राष्ट्रिय शक्तिको भरपर्दो संयन्त्रका रूपमा स्थापित गर्नु नै सैनिक सङ्गठनको व्यवसायीकरण हो। पुनः एकपटक भन्सुन, आफन्तवाद र निकटता हाम्रो समाजको उपज नहुनुपर्ने हो, तर नेपाली सेना यसबाट केही हदसम्म प्रभावित भएको होला भन्ने कुरा नकार्न सकिन्न। तर यसले सङ्गठनलाई गतिशील हुनबाट रोक्ने, व्यक्तिगत स्वार्थहरू हावी हुने तथा संस्थागत हितका विषयहरू ओझलमा पर्दै जाने बारेमा म सचेत छु। साङ्गठनिक स्वार्थका अगाडि व्यक्तिगत स्वार्थ गौण छन्, त्यसैले नीति नियमहरूले प्रधान सेनापति पनि बाँधिनुपर्छ भन्ने विषयलाई केन्द्रमा राखी नेपाली सेनाको सञ्चालन गर्ने मेरो अभिप्राय हो। व्यक्तिपरक महसुस भएका केही संस्थागत नीति नियमहरू परिमार्जन गरी संस्थागत हित हुने नीतिहरू निर्माण गर्ने सिलसिला सुरु भइसकेको छ। जस्तै शान्ति सेना छनौटमा कोटा प्रणालीको विषयमा बेला बेला प्रश्न उठ्ने गरेको छ, यसमा एउटा प्रणालीगत सुधार अगाडि बढाइसकिएको छ। प्रधान सेनापति थापाले गुणदोष र कार्यक्षमताको आधारमा नेपाली सेनाका कर्मचारीहरूलाई अवसर दिने प्रणालीको विकास स्थापित गराउन आफूले काम सुरु गरेको पनि जानकारी दिनुभयो।